नमस्ते सम्पूर्ण साथीहरू, आजको यस श्रृङ्खलामा तपाईँहरूलाई म सिआरएन नम्बर कसरी थाहा पाउने, कतिपय साथीहरूलाई सिआरएन नम्बर कसरी थाहा पाउने भन्ने विषयवस्तुमा धेरै समस्या भइरहेको हुन्छ। सो यो भिडियोमा तपाईँहरूलाई यही टपिकमा सम्पूर्ण जानकारी दिनेछु। सो भिडियोलाई तपाईँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि तपाईँहरू आइपिओमा सेयर किन्दाखेरि त्यहाँ आवश्यकता पर्छ सिआरएन नम्बरको। सो सिआरएन नम्बर कसरी थाहा पाउने आफ्नो मोबाइलबाट नै, सो यही टपिकमा सम्पूर्ण जानकारी दिएका छन्। सबभन्दा पहिला तपाईँहरूलाई म आफ्नो मोबाइल स्क्रिन सेयर गरेर त्यहाँ तपाईँहरूलाई सबै कुरा म हेराउँछु, होइन। आजको यस भिडियोमा तपाईँहरूलाई म सिद्धार्थ ब्याङ्कको सिआरएन नम्बर कसरी थाहा पाउने भन्ने विषयवस्तुमा जानकारी दिनेछु। सो सबैभन्दा पहिला तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ म आफ्नो क्रोम ओपन गरेर तपाईँहरूलाई म हेराउँछु। सबैभन्दा पहिला तपाईँ यहाँ सर्च गरिदिनु होला सिद्धार्थ ब्याङ्क सिआरएन नम्बर भनेर तपाईँ सर्च गरिदिनु होला। यसको लिङ्क म डिस्क्रिप्सन बक्समा पनि हालिदिन्छु, त्यहाँबाट तपाईँ डाइरेक्टली ओपन गर्न सक्नुहुन्छ। सो हेर्न सक्नुहुन्छ तपाईँहरू यहाँ सिआरएन नम्बर भनेर यहाँ सर्च गर्दाखेरि यहाँ भ्यू सिआरएन नम्बर यहाँ आइसकेछ गाइज, होइन। त्यसमा क्लिक गरिदिनु होला। त्यसपछि गाइज यहाँ हेर्न सक्नुहुन्छ तपाईँ एकाउन्ट नम्बर अनि मोबाइल नम्बर यहाँ सो हुन्छ। तपाईँ एकाउन्ट नम्बर अनि मोबाइल नम्बर राख्नुपर्छ, जस्तै कि म यहाँ सिद्धार्थ ब्याङ्कको एकाउन्ट नम्बर हालिदिन्छु। अनि त्यसपछि तपाईँ यहाँ मोबाइल नम्बर राख्नुपर्ने हुन्छ गाइज, तपाईँको जुन मोबाइल ब्याङ्किङ लगइन गर्नुभएको थियो त्यो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ गाइज, होइन। म आफ्नो एकाउन्ट नम्बर अनि मोबाइल नम्बर यहाँ राखिदिएँ गाइज, होइन। त्यसपछि गाइज सबै कुरा राखिसकेपछि यहाँ तपाईँ क्लिक गर्नुपर्ने हुन्छ आई एम नट अ रोबोटमा क्लिक गर्नुपर्ने हुन्छ गाइज, जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ आई एम नट अ रोबोटमा क्लिक गरिदिनु। त्यसपछि गाइज यहाँ सबमिट गरिदिनु होला। त्यसपछि गाइज यहाँ हेर्न सक्नुहुन्छ इन्टर ओटिपी भनेर आइसकेको छ, होइन। तपाईँ यहाँ ओटिपी राख्नुपर्ने हुन्छ, तपाईँको मेसेजमा ओटिपी आइहाल्छ गाइज, त्यहाँ कपी गरेर अनि डाइरेक्टली पेस्ट गरिदिनु होला है गाइज। सो तपाईँ यहाँ पेस्ट गर्नुहोस्। त्यसपछि गाइज यहाँ भेरिफाई ओटिपीमा क्लिक गर्नुपर्ने हुन्छ। भेरिफाई ओटिपीमा क्लिक गरिसकेपछि गाइज हेर्न सक्नुहुन्छ डियर अरविन्द शाह युर सिआरएन नम्बर इज यति भनेर यहाँ आइसकेको छ गाइज। सो यस प्रकारले तपाईँहरू आफ्नो सिआरएन नम्बर चेक गर्न सक्नुहुन्छ आफ्नो मोबाइलबाट नै। सो तपाईँहरूलाई केही जिज्ञासा छ भने तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। आजको यस भिडियोमा तपाईँहरूलाई म सम्पूर्ण जानकारी दिइसकेँ, होइन। तपाईँहरू कसरी सिआरएन नम्बर चेक गर्ने, तपाईँको कुनै पनि ब्याङ्क होस् तपाईँको सेम प्रोसेस हुन्छ गाइज सिआरएन नम्बर चेक गर्ने, होइन। तपाईँ जुनसुकै ब्याङ्कको पनि सिआरएन नम्बर यस प्रोसेसले चेक गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै गाइज, हस्त धन्यवाद, जय नेपाल।